दर्शक नमस्कार कृषि सन्देश युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ यस च्यानलमा हामी कृषि सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ आउनुहोस् बेन अब आजको आजको भिडियोमा आज म तपाईँहरूलाई गुणकारी जडीबुटी गुर्जो खेतीको बारेमा जानकारी गराउँदैछु कृपया यो भिडियो अन्तिम समय हेर्नुहोला यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ कृषि सम्बन्धी यस्तै प्रकारका अन्य धेरै भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने चा यस च्यानललाई सब्सक्राइब गर्न अब कुरा सक्नु गुर्जो खेतीको बारेमा गुर्जो खेती भन्ने बित्तिकै तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो नेपालमा पाइने गुर्जो एक प्रकारको जडीबुटी हो जडीबुटीको लागि विशेष गरी गुर्जोको खेती गरिन्छ गुर्जोको बारेमा तपाईँहरूलाई सामान्य जानकारी गराउनु पर्दा यो एउटा लहरेदार पतझड बिरुवा हो यसको लहरा मोटो गुदीदार हुन्छ यसका आँख्हरूबाट जरा निस्केर हावामा लहरिएका हुन्छन् यसको बोक्रा कागज जस्तो पातलो हुन्छ र बोक्रामा सेता ग्रन्थका थोप्लाहरू भरिएका हुन्छन् यसका पातहरू एक पछि अर्को हुँदै गएका हुन्छन् र भेट्नुदार हुन्छन् पातहरू मुटु आकारका हुन्छन् त्यस्तै गरी यसका पातहरू सात आठ वटा नसा भएका करिब दस सेन्टिमिटर लामा हुन्छन् यसका फलहरू आँखाबाट लामो लहरेदार भागमा फल्छन् भाले फूलहरू झुपामा रहन्छन् भने पोथी फूलहरू एक्लै एक्लै रहेका हुन्छन् फलहरू गुदीदार हुन्छन् आकारमा अण्डाकार र अनि दाना जत्रा हुन्छन् र रा पाकेपछि राता राता फलहरू देख्न सकिन्छ अब गुर्जोको खेती गर्नको लागि हामीले कसरी गर्न सक्छौ भनी दर्शक दिन यसको फैलावटको कुरा गर्नु पर्दा यो उत्तर पूर्वी भारत श्रीलंका म्यानमार थाइल्याण्ड भियतनाम दक्षिण चीन मलेसिया लगायत देशहरूमा यसको फैलावट भएको पाइन्छ नेपालमा यो तीन तिन सयदेखि पाँच सय मिटरसम्मको उचाइमा पूर्वदेखि पश्चिमसम्म पाइन्छ विशेष गरी यो जडीबुटी भएको कारणले गर्दा नेपालका विभिन्न जंगलहरूमा यसको खेती हुँदै आएको छ र नेपालको विभिन्न जंगलहरूमा सजिलैसँग गुर्जो पाउन सकिन्छ अब यसको खेती हामीले व्यावसायिक रूपमा गर्ने हो भने आयुर्वेदको लागि यो निकै महत्वपूर्ण मानिन्छ त्यसैले अहिले विश्वभरि फैलिरहेको कोरोना भाइरसको महामारी जुन यो अहिले कोरोना भाइरसको औषधिको रूपमा पनि यसलाई लिएको छ आयुर्वेद यसलाई कोरोना भाइरसको औषधिको रूपमा मान्यता दिएको छ त्यसैले यसको खेती गर्नु र आयुर्वेदमा यसको प्रयोग गर्नु एकदमै धेरै राम्रो मानिन्छ अब खेती गर्ने विधि चाहिँ कस्तो रहेको छ भने दर्शक यो जस्तो सुकै माटोमा पनि हुर्कन सक्छ जस्तो सुकै माटोमा पनि यसको खेती गर्न सकिन्छ खास गरी गर्मी ठाउँमा चाहिँ राम्रोसँग यसको खेती गर्न सकिन्छ त्यसैले तपाईँ गर्मी ठाउँमा बस्नुहुन्छ भनेदेखि तपाईँले सजिलैसँग गुर्जोको खेती गर्न सक्नुहुन्छ मान्छेको जुन रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता चाहिँ यसले वृद्धि गर्छ पनि यसको आयुर्वेदमा धेरै महत्वपूर्ण मानिएको छ यसलाई यसको महत्व धेरै छ आयुर्वेदमा त्यसैले तपाईँले यसको खेती चाहिँ गर्न सक्नुहुन्छ नेपालको जुनसुकै ठाउँमा यसको खेती गर्न सकिन्छ विशेष गरी गर्मी ठाउँ छ भने गर्मी ठाउँमा चाहिँ गुर्जोको खेती राम्रोसँग गर्न सकिन्छ अब गुर्जोको खेती गर्नको लागि यसको बिरुवाहरू कसरी तयार गर्ने भन्ने बारेमा चाहिँ तपाईँलाई जिज्ञासा लाग्न सक्छ यदि त्यस्तो छ भने यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु जस्तै अब तपाईँले गुर्जो खेती गर्ने सोचाइ बनाउनु भएको छ आयुर्वेद तर्फ तपाईँ लाग्ने विचार गर्नु भएको छ सोच विचार छ तपाईँको भनेदेखि तपाईँले गुर्जोको बिरुवाहरू कसरी तयार गर्न सक्नुहुन्छ भने दर्शक हाँगाको कलमीबाट नै यसका बिरुवाहरू चाहिँ तयार गर्न सकिन्छ एउटा हाँगाबाट अर्को हाँगाहरू चाहिँ काटेर कलमी गरेर चाहिँ तयार गर्न सकिन्छ त्यस्तै गरी यसका आँखा सहित करिब एक फिट जति लामा हाँगा काटेर माटो वा बालुवा मिसाएको ड्याङमा रोपेर नर्सरीमा चाहिँ बिरुवाहरू तयार गर्न सकिन्छ यसको बिरुवाहरू तयार गर्नको लागि चाहिँ विशेष गरी हाँगा काटेर नै यसको बिरुवाहरू चाहिँ तयार गर्ने हो नर्सरीमा रोप्ने साना साना हाँगाहरू काटेर यसरी चाहिँ यसको बिरुवा तयार गर्न सकिन्छ अब बिरुवा तयार गर्दाखेरि विशेष गरी कुन महिना उत्तम हुन्छ भने नेपालमा तपाईँले गुर्जो खेती गर्दै हुनुहुन्छ भने फागुनदेखि चैततिर यसका हाँगाहरू काटेर अलिकति भाग जमिन माथि पारेर रा सुताएर राख्नुपर्छ र रा सुताएर राख्दाखेरि चाहिँ उम्रिनको लागि सजिलो ला हुन्छ र पानी दिनुपर्छ तपाईँले सिंचाई गर्नुपर्छ समय समयमा यसलाई चाहिँ जमिनमा हाँगाहरू काटेर गाडी दिनुभयो भने त्यतिकै पनि उम्रिन सक्छ पानी चाहिँ जम्नु हुँदैन पानी जम्यो भनेदेखि चाहिँ कुहिन सक्छ त्यसैले पानी जम्न दिनु हुँदैन र यसको खण्ड गुदीदार हुने भएकाले चाहिँ कुहिने डर हुन्छ पानी धेरै जम्यो भनेदेखि चाहिँ सिंचाईको व्यवस्था चाहिँ गर्ने माटोको चिसान आवश्यक छ माटोको चिसानलाई हेरेर पानी जम्न नदिने कामहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ समय समयमा झारहरू उखेल्न सक्नुहुन्छ गोड्न सक्नुहुन्छ यसो गर्दा चाहिँ तपाईँले असार साउनको समयमा गोड्नु चाहिँ राम्रो मानिन्छ चा, खासै यसलाई धेरै गोडिरहनु पर्दैन यो चाहिँ जंगलमा पनि हुने भएको कारणले गर्दा यसको खेती चाहिँ सजिलै गर्न सकिन्छ आयुर्वेदमा यसको धेरै महत्व रहँदै आएको छ अब बिउबाट पनि यसको चाहिँ खेती गर्न सकिन्छ यसको फलहरू असोज मंसिरमा चाहिँ पाक्ने हुन्छन् राता राता फलहरू हुन्छन् पाकेका राता फल टिपेर सकिन्छ र संकलन गरेको तत्कालै बिउ छरे पनि हुन्छ संकलन गरेको बिउ पनि उम्रिन्छ मजाले उम्रिन सक्छ अथवा संकलित बिउलाई राम्ररी भण्डारण गरेर फागुन चैततिर उमारेर पनि तपाईँले बेर्ना तयार गर्न सक्नुहुन्छ र यसरी चाहिँ बेर्नाहरू तपाईँले ब्याडमा पनि तयार गर्न सक्नुहुन्छ र तपाईँले हाँगाहरू काटेर कलमी गरेर पनि गुर्जोको चाहिँ खेती गर्न सक्नुहुन्छ अब बेर्ना सार्ने बारेमा तपाईँहरूलाई केही सामान्य जानकारी गराउनु पर्दा कसरीमा तयार गरिएका बेर्नाहरू खास गरी कुनै रुखहरूको फेदमा लगाइन्छ यसरी रुखहरूको फेदमा किन लगाउनुपर्छ भनेदेखि यो चाहिँ लहरेदार जडीबुटी भएको कारणले गर्दा यसले चाहिँ रुखहरू खोज्न सक्छ त्यसैले रुखमा लगाउनु एकदमै राम्रो मानिन्छ तपाईँले रुखमा लगाइदिनु भयो भनेदेखि चाहिँ त्यो झाँगिँदै झाँगिँदै जान्छ र त्यो रुखभरि नै यसको चाहिँ खेती राम्रोसँग गर्न सकिन्छ अब यसको हेरविचार तपाईँले कसरी गर्न सक्नुहुन्छ भनेदेखि यसको खेती गरिसकेपछि हेरविचारको पनि एकदमै धेरै आवश्यकता हुन्छ र हेरविचारको कुरा गर्नुपर्दा लगाइएको पहिलो वर्षमा सिंचाइ तथा चारपात उयो खेल्ने गर्नुपर्छ पछिल्ला वर्षहरूमा त्यति धेरै हेरविचारको खाँचो पर्दैन त्यतिकै आउँछ रुखमा चाहिँ मजाले यो चा। फल्छ लहरा लहरा गएर फल्छ र यसबाट तपाईँले धेरै भन्दा धेरै उत्पादन लिन सक्नुहुन्छ अब बाली संकलनको बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दा यसको काम लाग्ने भाग भनेको लहरेदार काण्ड नै हो त्यसकारण मंशीरदेखि माघ महिनासम्म यसका लहराहरू काट्न सक्नुहुन्छ लगाएको मितिले करिब दुई वर्ष पछि मात्र बिरुवाहरू बाली लिनको लागि योग्य हुन्छन् यो कुरा चाहिँ ध्यान दिनुहोला त्यस्तै गरी लहरालाई जमिनदेखि माथि केही भाग छोडेर काट्नुपर्छ अर्को वर्षमा त्यही भागबाट पलाएर आउँछ यसरी काटिएका लहरालाई पाँचदेखि सात सेन्टिमिटरमा टुक्रा टुक्रा पारी बीचबाटै चार फ्याक हुने गरी काट्नु पर्छ यसरी चा। काट्दाखेरि चाहिँ तपाईँले ध्यान दिनु आवश्यक रहन्छ चा। बीचबाट चार फ्याक हुने गरी काट्नु राम्रो मानिन्छ अथवा तपाईँले मुङ्रोले थिचेर चिप्टो पारेर त्यसलाई चाहिँ मुङ्राले चाहिँ ठोकेर थिचेर चिप्टो पारेर पनि राख्न सक्नुहुन्छ अनि एक हप्ता जति घाममा राम्ररी सुकाउन सक्नुहुन्छ त्यसपछि यसको भण्डारण गर्न सक्नुहुन्छ र जुन सुकै बेला पनि तपाईँको इम्युनिटी पावर बढाउनु पर्यो रोगसँग लड्ने प्रतिरक्षा प्रणालीलाई चाहिँ मजबुत बनाउनु पर्यो बढाउनु पर्यो भनेदेखि यसको सेवन गर्न सक्नुहुन्छ तपाईँले तातो पानीमा ता ता राखेर रा, अथवा यतिकै पनि खान सक्नुहुन्छ यो आयुर्वेदको लागि चाहिँ धेरै राम्रो मानिन्छ र यसरी तपाईँले नेपालमै गुर्जो खेती गरेर मनज्ञ रूपमा आमदामी कमाउन सक्नुहुन्छ आजभोलि कोरोना भाइरसको मुख्य गरी औषधिको रूपमा आयुर्वेद विज्ञानले गुर्जोलाई मानेको छ त्यसैले पनि यो गुर्जोको खेती गर्नु एकदमै धेरै राम्रो मानिन्छ नेपालमा यसको खेती राम्रोसँग गर्न सकिन्छ गुर्जोको खेती गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा सबल कृषक बन्न सक्नुहुन्छ र तपाईँले धेरै आमदामी लिन सक्नुहुन्छ आयुर्वेद विज्ञानमै खेतीबाट आफ्नो नाम सहित दाम पनि कमाउन सक्नुहुन्छ दर्शक तपाईँलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला यदि तपाईँ यस्तै प्रकारका अन्य धेरै कृषिसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद